सर मलाई गर्लफ्रेन्ड बनाउने तरिका सिकाइदिनु न सर, मेरो त गर्लफ्रेन्ड नै छैन। सर मेरो त बोयफ्रेन्ड नै छैन यार। सर +2 पास गरिसके सर, मलाई बोयफ्रेन्ड बनाउने तरिका सिकाइदिनुहोस्। सर मलाई केटीलाई इम्प्रेस गर्ने तरिका सिकाइदिनुहोस्। सर म केटालाई इम्प्रेस गर्न चाहन्छु, कसरी गरौँ? यो सबै क्वेसनको एन्सर तपाईँले यो भिडियोमा पाउनुहुनेछ। यस भिडियो म तपाईँलाई त्यस्तो 7वटा साइकोलोजिकल टेक्निक दिनेछु, जुन टेक्निकलाई तपाईँले युज गर्नुहुन्छ भने तपाईँहरूले इजिली गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ, इजिली बोयफ्रेन्ड बनाउन सक्नुहुन्छ। सो गाइस, त्यो सबै कुरा सिक्नको लागि तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्छ र यो भिडियो अलिकति लामो पनि हुनेछ। म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट्स स्टार्ट। हामीहरूले गर्लफ्रेन्ड बनाउनको लागि, बोयफ्रेन्ड बनाउनको लागि अथवा गर्ल्सलाई बोइजलाई इम्प्रेस गर्नको लागि हामीले गर्नुपर्ने पहिलो साइकोलोजिकल टेक्निक छ, त्यो हो लेट्स टक। कुराकानी नै यस्तो माध्यम हो जुनबाट हामीले एक अर्काको मनको कुरा थाहा पाउन सक्छौँ। जब हामीले कसैसँग आफ्नो कन्भर्सेसन स्टार्ट गर्छौँ तब मात्रै हामीले दोस्रो व्यक्तिलाई बुझ्न सक्छौँ। तपाईँलाई थाहै होला, कुनै केटा एकदमै नराम्रो हुन्छ तर पनि उसले एकदमै राम्री केटी पटाइरहेको हुन्छ। तपाईँले यस्तो जोडीलाई पनि देख्नुभएको होला, कुनै केटा एकदमै ह्यान्डसम हुन्छ तर केटी एकदमै त्यति गुड लुकिङ हुँदैन, तर पनि त्यो केटा उसमा फिदा भएको हुन्छ। यो सबै हुन्छ कुराकानीबाट। अहिले त एकदम इजी छ नि। कसरी? सोसल मिडियाबाट तपाईँहरूले डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ यार, उसँग डाइरेक्टली कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँको सोसल मिडियामा तपाईँको म्यासेजको रिप्लाई आइरहेको छैन भने जानुहोस्, फिल्डमा जानुहोस्, रियल लाइफमा जानुहोस्, फलो गर्नुहोस् उसलाई। उसँग जसरी भए पनि तपाईँले बोल्न स्टार्ट गर्नुहोस्। उसको जसरी भए पनि अगाडि पछाडि तपाईँहरू पढ्नुपर्छ। जब तपाईँले उसँग बोल्न स्टार्ट गर्नुहुन्छ 2-4 दिन 2-4 हप्ता, तब तपाईँको बारेमा उसले पनि सोच्न थाल्छ। र मलाई जुन केटीहरूले क्वेसन गर्नुहुन्छ, सर मेरो त बोयफ्रेन्ड नै छैन सर, म कसरी बनाऊँ? म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूको बोयफ्रेन्ड नहुनुको मेन कारण के हो तपाईँलाई थाहा छ? तपाईँहरूले कसैसँग कुराकानी नगर्नु, तपाईँले आफ्नो घमण्ड बढाउनु यार। तपाईँलाई फेसबुकमा कुनै केटाले बोलायो भने तपाईँले उसँग बोल्दैमा के जान्छ यार, उसँग बोल्नुहोस्। तपाईँलाई कुनै रियल लाइफमा कुनै केटाले बोलायो भने उसलाई 6 नम्बरको चप्पलले हानेपछि 9 नम्बरको डाम बस्ला है, गालामा विचार गर, यस्तो वार्निङ दिने होइन नि त यार। के थाहा त्यही केटा नै तपाईँको लागि राजकुमार हुन्छ कि होइन र? यदि तपाईँको गर्लफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन भने कुराकानी गर्नुहोस्। कन्भर्सेसन गर्दैमा कुनै पनि समस्या छैन। यदि तपाईँ गर्लफ्रेन्ड हुन्थ्यो भने, बोयफ्रेन्ड हुन्थ्यो भने पो ऊ रिसाउला, ऊ जलन होला मैले योसँग कुराकानी गरेर भने। तपाईँको त गर्लफ्रेन्डै छैन, बोयफ्रेन्डै छैन भने स्टार्ट गर्नुहोस् यार कन्भर्सेसनबाट नै तपाईँले दोस्रो व्यक्तिलाई मजासँग बुझ्न सक्नुहुन्छ। नम्बर 2, लुक स्ट्यान्डर्ड। तपाईँहरू झोले झात्रे बन्नु हुँदैन, तपाईँलाई आवारा ट्यापे जस्तो बन्नु हुन्न। तपाईँ एउटा म्याच्योर व्यक्ति देखिनुपर्छ। तपाईँहरूको अनुहार जस्तो होस्, राम्रो भयो भने झन् बेस्ट। यदि तपाईँको अनुहार ठिकठाक छ भने पनि तपाईँले आफ्नो पर्सनालिटीलाई राम्रो बनाउनुपर्छ। तपाईँले कस्तो कपडा लगाउनुहुन्छ त्यो आफ्नो ड्रेस सेन्सलाई तपाईँले मेन्टेन गर्नुहोस्। कुनै दोस्रो व्यक्तिले देख्दा बित्तिकै उसको दिमागमा गलत इम्प्रेसन नजाओस् कि यो त केटाकेटी नै हो, हेर त जसले आफ्नो बडीलाई स्याहार सुसार गर्नै सकेको छैन उसले मलाई कसरी स्याहार सुसार गर्ला। अझ केटीहरूको मामलामा त केटीहरू यस्ता जुन सरसफाइमा एकदमै अगाडि हुन्छ क्या, एकदमै अगाडि हुन्छ। त्यही भएर तपाईँहरूले आफूलाई अलिकति स्ट्यान्डर्ड देखाउनुपर्छ। आफ्नो जुन सरसफाइमा अलिकति मेन्टेन गर्नुहोस्, आफ्नो ड्रेस सेन्समा अलिकति मेन्टेन गर्नुहोस्, आफ्नो हेयर स्टाइलमा, आफ्नो दाढी जुङ्गामा र आफ्नो हिँडाइ, तपाईँको लाइफ स्टाइल सबै सुधार्नुपर्छ। तपाईँले कुनै केटीलाई फ्रेन्ड रिक्वेस्ट गर्नुभन्दा अगाडि तपाईँले आफ्नो फेसबुकको प्रोफाइल पनि सुधार्नुहोस्। फेसबुकमा अलिकति स्ट्यान्डर्ड तपाईँ देखिनुहोस्। त्यो केटीले तपाईँको प्रोफाइल भिजिट गर्दाखेरि उसलाई पनि लागोस् यो केटा चाहन्छु नै होइन है, यसको फ्रेन्ड रिक्वेस्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। तिमीलाई थाहा छ केटीहरूले म्याच्योर केटालाई धेरै मन पराउँछन्। तपाईँलाई थाहै होला 16 वर्षको केटी 25 वर्षको केटासँग बिहे गरिरहेको हुन्छ। किन? कसरी? एउटा +2 मा पढ्ने केटी आफूलाई पढाउने टिचरसँग बिहे गरिरहेको हुन्छ। किन? किनकि केटीहरूलाई म्याच्योर केटा मनपर्छ। उनीहरूलाई बच्चा टाइपको कुरा गर्ने, बच्चा टाइपले रहने केटाहरू मन पर्दैन, उनीहरूलाई अलिकति म्याच्योर केटा मनपर्छ। त्यही भएर केटीहरूको बिहे लगभग 10 वर्ष ग्याप, 15 वर्ष ग्याप, 5 वर्ष ग्याप यस्तो ग्यापमा हुने गर्छ, किनकि केटीहरूलाई म्याच्योर केटा मनपर्छ। त्यही भएर गाइज तिमीहरूले आफूलाई म्याच्योर सो गर, अफलाइनमा होस् अनलाइनमा होस्। नम्बर 3, एक्सपोजर इफेक्ट। एक्सपोजर इफेक्टमा के कुरा पर्छ भने तपाईँहरू जसरी भए पनि केटीको नजरमा पर्नुहोस्। तपाईँहरू जसरी भए पनि हरेक दिन केटाहरूको नजरमा पर्नुहोस्।
जब तपाईँहरू कसैको नजरमा हरेक दिन पर्नुहुन्छ नि, एक दिन पढ्नुहुन्छ उसलाई वास्ता लाग्दैन, 2 दिन पढ्नुहुन्छ उसलाई वास्ता लाग्दैन, तर तपाईँहरू 1 हप्ता 2 हप्ता केटीको नजरमा हरेक दिन परिरहनुहुन्छ भने, केटाको नजरमा परिरहनु भएको हुन्छ भने त्यो केटाको दिमागमा पनि तपाईँको जुन इमेजले जरा गाड्न थाल्छ। अब यसको लागि तपाईँहरूले रियल लाइफमा केटीलाई फलो गर्नुहोस्, रियल लाइफमा केटी जता जान्छ उतै जानुहोस्, रियल लाइफमा केटी हिँड्ने बाटोमा बस्नुहोस्, मजासँग उसलाई हेरेर बस्नुहोस्, अथवा च्याटमा तपाईँहरूले सोसियल मिडियामा उसलाई फलो गर्नुहोस्, अलिकति राम्रो कमेन्ट गरिदिनुहोस् उसको पोस्टमा, उसलाई हाई हेलो लेख्नुहोस्, स्टोरीमा राम्रो कमेन्ट छोड्नुहोस्, जसरी भए पनि एनी हाउ तपाईँहरू उसको नजरमा पर्नुपर्छ है। म तपाईँलाई एडभर्टाइजमेन्टको इक्जाम्पल दिन्छु। हेर्नु न, बजारमा अथवा टिभीमा होस् अथवा तपाईँको मोबाइलमै होस्, जुन कम्पनीको एडभर्टाइज हामीले सबैभन्दा धेरै अहिलेसम्म सुनेका छौँ जन्मेदेखि, त्यही कुरा हामीले बेहोसीमा नै गरिरहेका हुन्छौँ। तपाईँले आजसम्म सबैभन्दा धेरै कुन कम्पनीको प्रोडक्टको एड सुन्नुभएको छ? पक्कै पनि कोका कोला। हामीले बजारमा गयो भने गर्मी भयो भने हामीले पानीको बोतललाई सम्झिँदैनौँ, हामीले कोका कोलाको बोतललाई सम्झिन्छौँ, किनकि त्यही कुरा हामीले हरेक पटक आफ्नो दिमागमा रिकल गरेका छौँ एडभर्टाइजमेन्टको थ्रु। यस्तै गरेर तपाईँहरूले पनि कुनै केटीलाई इम्प्रेस गर्नको लागि जसरी भए पनि तपाईँहरू उसको नजरमा पर्नुपर्छ, जहिले पनि पर्नुपर्छ, जुन अवस्थाबाट पनि तपाईँहरू पर्नुपर्छ। नम्बर 4, एप्रिसिएसन। तपाईँहरूले कुनै पनि केटालाई इम्प्रेस गर्नको लागि, केटीलाई इम्प्रेस गर्नको लागि तपाईँहरूले यो प्रशंसा त गर्नै नै पर्छ। तिमी त साह्रै राम्री छौ यार, ओह माई गड कस्तो राम्री तिमी। बस कुनै केटाले कुनै केटीलाई पहिलेको जमानामा यति भन्थ्यो भने त्यो केटी उसँग फिदा हुन्थे, फिदा फिदा फिदा। किनकि बुढापाकासँग मैले कुराकानी गर्दाखेरि यो कुरा मैले सुन्न पाएको। तर अहिलेको समयमा तपाईँले यही प्रशंसालाई गर्नुहुन्छ भने कुनै केटीलाई, यार तिमी त साह्रै राम्री छेउ यार, यार तिमी त साह्रै ब्युटिफुल छेउ यार, उनीहरूलाई यो प्रशंसाले छुँदै छुँदैन। किन छुँदैन तपाईँलाई थाहा छ? किनकि उनीहरूले 1 लाखभन्दा धेरै पटक यु आर सो ब्युटिफुल, यु आर सो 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 यस्ता कमेन्ट हुन्छ नि, ब्युटिफुल, राम्री, वाउ, च्वाक, यस्ता कमेन्ट त उनीहरूले हजारौँ पटक सुनिसकेका हुन्छन्। जुन कुरा हामीले हजारौँ पटक सुनिसकेका हुन्छौँ त्यो कुरा केही समयपछि नर्मली लाग्न थाल्छ होइन? अब तपाईँहरूले यस्तै कमेन्ट गरेर कुनै केटीलाई इम्प्रेस गर्छु भन्ने सोच्नु भएको छ भने भुल्नुहोस्, बिर्सिदिनुहोस्। त्यही भएर हामीहरूले कुनै पनि व्यक्तिको मन जित्न चाहन्छौँ, उससँग क्लोज हुन चाहन्छौँ भने उसलाई प्रशंसा त गर्नै पर्छ, तर अलिकति युनिक, जुन शब्दहरू दोस्रो व्यक्तिले उसलाई नभनेको होस्, जुन युनिक कुरा उसमा होस्, त्यो युनिक कुराको तपाईँले प्रशंसा गरिदिनुहोस्, जुन आजभन्दा अगाडि कसैले पनि गरेको छैन, गरे पनि एकदमै कम मान्छेले उसको त्यो स्पेसल कुराहरूको प्रशंसा गरेको होस्। यस्तो तपाईँले युनिक कुराको प्रशंसा गरिदिनुहोस्, उसलाई भन्नुहोस् तिम्रो त्यो बानी मलाई लास्ट मनपर्छ। नर्मल्ली पनि मानिसहरू प्रशंसाका एकदमै भोगी हुन्छन्। अर्को इक्जाम्पल दिन्छु म तपाईँलाई। यदि तपाईँलाई आफ्नो बुवासँग आमासँग पैसा माग्नु पर्यो भने के गर्नुहुन्छ? उनीसँग जानुहुन्छ, मिठा मिठा कुरा गर्नुहुन्छ, काम सघाए चाहिँ गर्नुहुन्छ, अनि अलिकति प्रशंसा गर्नुहुन्छ, हो कि होइन? अनि केही समयपछि तपाईँले पैसा पाउनुहुन्छ, दोस्रो दिनदेखि बालै परेर प्रशंसा सबै हराउँछ र तपाईँहरू राम्रोसँग पनि बोल्नुहुन्न हो। यस्तै गरेर तपाईँहरूले पनि कुनै केटीलाई इम्प्रेस गर्न चाहन्छ भने उसँग बस्नुहोस्, उसँग क्लोज हुनुहोस्, मिठा मिठा कुरा गर्नुहोस्, राम्रो कुराको प्रशंसा गर्नुहोस्, जसबाट उसलाई गुड फिल होस्। यदि हामीले कसैलाई प्रशंसा गर्छौँ युनिक कुराको भने त्यो व्यक्तिको हामीहरू एकदमै नजिक पुग्न सक्छौँ। नम्बर 5, स्प्रेड ह्याप्पिनेस। जुन केटासँग कनेक्ट हुन चाहनुहुन्छ, जुन केटीलाई इम्प्रेस गर्न चाहन्छ, तपाईँहरूले उसँग कुराकानी गर्ने क्रममा उसँग तपाईँहरू कनेक्ट भइसकेपछि उसलाई आफ्नो ह्याप्पिनेस सेयर गर्ने हो। तपाईँले उसको अगाडि तपाईँ देखिनुपर्छ तपाईँ संसारको सबैभन्दा ह्याप्पी मान्छे हो, तपाईँ एकदमै खुसी हुनुहुन्छ। उसलाई लागोस् यो केटासँग मैले जब कुरा गर्छु यार म लास्टै खुसी हुन्छु यार, यसले मलाई खुसी बनाउँछ। त्यो केटालाई लागोस् जब म यो केटीसँग कुराकानी गर्छु तब म धेरै खुसी हुन्छु। जब तपाईँसँग अलरेडी खुसी हुन्छ, ह्याप्पिनेस हुन्छ, तब तपाईँसँग धेरै मानिसहरू जोडिन चाहन्छन्। किनकि अहिलेको समयमा सबै मान्छेहरू टेन्सनमा हुन्छन्। कसैलाई स्टडीको टेन्सन, कसैलाई बिजनेसको टेन्सन, कसैलाई जबको टेन्सन, कसैलाई घर व्यवहारको टेन्सन। यस्तो टेन्सनमय, तनावमय संसारमा तपाईँहरूमा ह्याप्पिनेस छ। तपाईँहरू जो केटासँग कुरा गर्नुहुन्छ, जो व्यक्तिसँग कुरा गर्नुहुन्छ, त्यो व्यक्ति खुसी हुन्छ भने
त्यो व्यक्ति तपाईसँग हरेक दिन कुराकानी गर्न चाहन्छ। त्यही भएर कुनै केटीसँग तपाईँ कुराकानी गरिरहनु भएको छ अथवा तपाईँको गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ भने पनि तपाईँहरूले उसँग खुसी सेयर गर्ने हो, न कि ठुस्स परेर रिस देखाउने। रिसा मानिस कसैलाई पनि मन पर्दैन। त्यही भएर जुन केटीलाई इम्प्रेस गर्न चाहन्छ, जुन केटालाई इम्प्रेस गर्न चाहन्छ, खुसी बाँड्नुहोस्, उसँग खुसीका कुराकानी गर्नु। उसलाई लागोस् यो केटाको लाइफ एकदमै राम्रो छ, यो केटा एकदमै ह्याप्पी छ। जो व्यक्ति खुसी हुन्छ त्यो खुसी मान्छेसँग धेरै मान्छेहरू कनेक्ट हुन सक्छन् र यसरी तपाईँले आफ्नो ह्याप्पिनेस स्प्रेड गरेर पनि केटालाई इजिली आफूतिर इम्प्रेस गर्न सक्नुहुन्छ। नम्बर 6, स्टे कनेक्टेड। तपाईँहरूले जुन केटालाई इम्प्रेस गर्न चाहनुहुन्छ नि, जुन केटीलाई इम्प्रेस गर्न चाहनुहुन्छ नि, उसँग अलिकति लामो समयको लागि तपाईँले कनेक्ट हुनुहोस्। धेरै केटाहरू के गर्छन् थाहा छ? 2-4 दिन कुरा गर्छन्, त्यसपछि प्रपोज हानिदिन्छन्। अरे यार, त्यो केटीले तिमीहरूलाई बुझ्नै पाएको छैन भने उसले तिमीहरूको रिक्वेस्टलाई कसरी एक्सेप्ट गर्न सक्छ क्या? तिमीहरूको पर्पजलाई उसले कसरी एक्सेप्ट गरोस्? 2-4 दिनमा त त्यो केटा कस्तो के त थाहा हुन्न नि त। तिमीहरूको अनुहार घोटेर खाने त कसैले पनि होइन, अनुहार घोटेर कसैले खाने होइन। म मान्छु अनुहार हेरेर मान्छेहरू उसँग अट्र्याक्ट हुन्छन्, तर धोका पनि त पाउँछन्। यदि अनुहार नै सबै थोक हुन्थ्यो भने त मान्छेहरूले ब्रेकअप किन सहनु पर्थ्यो? पक्कै पनि पर्थेन। त्यही भएर 2-4 दिन कुरा गर्ने अनि त्यसपछि पर्पज हानिदिने काम नगर्नुहोस्। तपाईँहरूलाई म के सजेसन दिन चाहन्छु भने तपाईँहरू कुनै केटीसँग कुनै केटासँग कन्भर्सेसन स्टार्ट गर्नुहोस् अलिकति लङ टाइमसम्म, 1 महिना 2 महिना 3 महिना। त्यति बेलासम्म तपाईँहरूले उसँग बस कुराकानी गर्नुहोस्, जस्ट कुराकानी गर्नुहोस्। तपाईँले सम्बन्धलाई एउटा साथीको रूपमा पनि नलैजानुहोस्, तपाईँले त्यो सम्बन्धलाई गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा पनि नलैजानुहोस्। जुन यस्तो सम्बन्ध होस्, त्यो सम्बन्धमा जब 2 जना आउँछन्, मिल्छन्, कुराकानी गर्छन्, 2 जनालाई गुड फिल होस्, त्यसपछि तपाईँहरूले त्यो व्यक्तिलाई प्रपोज गर्न सक्नुहुन्छ। किनकि 2-3 महिना भनेको एउटा राम्रो समय हो एकअर्कालाई बुझ्ने। जब तपाईँले 2-3 महिनापछि उसलाई प्रपोज गर्नुहुन्छ तब तपाईँहरूको सम्भावना धेरै हुन्छ कि उसले तपाईँलाई यस भनोस्। नम्बर 7, ह्याभ योर आउन लाइफ इन्ट्रेस्टिङ। तपाईँहरूले आफ्नो लाइफलाई इन्ट्रेस्टिङ बनाउनु पर्छ। तपाईँहरू एउटा गल्लीको कुकुर बन्नुहुन्न, जसो कामै छैन त्यसो काम हो मान्छेको पछि लाग्ने। तपाईँ त्यस्तो केटा बन्नुहुन्न जो केटाको काम नै केटीको पछि लाग्ने होस्। तपाईँहरूले फर्स्टमा आफ्नो लाइफलाई इन्ट्रेस्टिङ बनाउनु पर्छ। जब तपाईँले कुनै केटीसँग कुराकानी गर्न स्टार्ट गर्नुहोस् तब तपाईँहरूले आफ्नो लाइफको बारेमा भन्नुपर्ने धेरै कुराहरू होस्। उसले के गर्छौ भनेर सोद्धाखेरि केही पनि गर्दैन, घरमै बसिरहेको छु, बाबुआमाको कमाइमा मोज गरिरहेको छु, बाबुआमाले बाइक किनिदिइरहेछन्, त्यो बाइकमा तेल पनि बाबुआमाले हालिदिन्छन्, म बस घुम्छु, त्यो बाइकको पछाडि राख्नेको लागि एउटा मैले गर्लफ्रेन्ड खोजिरहेको छु। यदि तपाईँले आफ्नो लाइफलाई यस्तो बनाउनु भएको छ भने खुच्ची हुन्छ गाइस। आफ्नो लाइफलाई इन्ट्रेस्टिङ बनाउनुहोस्। तपाईँलाई कसैले सोध्यो के गर्छस्? स्टडी गर्दैछु र यो सँगसँगै मैले यो काम पनि गर्दैछु, यो काममा म अलिकति अगाडि गएको छु र मेरो दिमागमा यो कुरा पनि छ, मैले यो काम पनि गर्न स्टार्ट गर्दैछु। जो केटा एकदमै ह्यान्डसम छ, 1 रुपियाँ पनि कमाउँदैन भने त्यो केटासँग केटीहरू अट्र्याक्ट त होलान् तर बिहे गर्दैनन्। तपाईँलाई थाहै होला नि, केटीहरूले बोयफ्रेन्ड बनाउने समयमा एकदमै ह्यान्डसम केटालाई बोयफ्रेन्ड बनाउँछन्, तर बिहे गर्ने समयमा अलिकति जसले कमाउँछ, जसले आफ्नो लाइफमा अलिकति ढङ्गको कुनै काम गरेको छ र जो फाइनेन्सियल रूपमा अलिकति स्टेबल छ नि, त्यही केटासँग बिहे गर्छ नि केटीहरूले। किन त? रिजन यही हो, अनुहार हेरेर मान्छे अट्र्याक्ट होला नि तर उसँग बिहे चाहिँ गर्न सक्दैन। त्यही भएर तपाईँले कुनै केटीलाई इम्प्रेस त गर्नुभयो, गर्लफ्रेन्ड त बनाउनु भयो, उसलाई घरसम्म ल्याएर बिहे गर्नको लागि तपाईँले आफ्नो लाइफलाई इन्ट्रेस्टिङ बनाउनुपर्छ। आफ्नो लाइफमा तपाईँले केही ढङ्ग गर्नुपर्छ, तपाईँले आफ्नो लाइफमा अलिकति सक्सेस हुनुपर्छ, तपाईँ फाइनेन्सियल रूपमा अलिकति स्टेबल हुनुपर्छ। र दोस्रो व्यक्ति तपाईँलाई हेर्दाखेरि यो मान्छे साँच्चीकै आफ्नो लाइफमा पनि अलिकति कमिटमेन्ट छ है, यसले आफ्नो लाइफलाई पनि छोडेको छैन, यसले आफ्नो लाइफलाई पनि बनाउने बाटोमा अगाडि बढिरहेको छ। यो त हामीले कुनै केटालाई अथवा केटीलाई इम्प्रेस गर्ने अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने 7वटा साइकोलोजिकल टेक्निक। यो टेक्निकलाई तपाईँले युज गरेर इजिली गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ, बोयफ्रेन्ड बनाउन सक्नुहुन्छ। हवस् गाइज, यो भिडियोमा यति नै। हामी नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन बाई।